गाइज यहाँ चाहिँ मुहान पोखरी हेरौँ यस्तो छ। यताबाट पनि बाटो छ, यो माथिबाट चाहिँ नगरकोटबाट आउने बाटो हो, यो तल चाहिँ कुन बाटो अहिले पछि थाहा हुन्छ। ल हामी चाहिँ अब माथि झर्ना लागौँ। यहाँनिर चाहिँ यत्तिकै सानो खोलो रहेछ। ए यहाँबाट ल जाउँ जाउँ जाउँ, यहाँ यहाँ अगाडि दामी छ बाटो। छोड मलाई अगाडि जाँदै, छोड छोड छोड, चु उतो लिएर आइज न चु। फेरि पुरै अनुहार देखाएर नभन्न त्यसरी, त पनि भिडियोमा यो त म डाइरेक्ट अपलोड हो भाइ। होइन रेकर्डेड, ल है। मान्छेहरू चाहिँ टन्नै आउनु हुँदो रहेछ यहाँनिर चाहिँ है। ल आउँ अरू पनि, अब कतिजना हुनुहुन्छ यो भिडियो हेरेर आउँ सबैजना। यस्तो छ अब हामी कति माथि चढ्नुपर्ने हो। मुहान क्षेत्र प्रवेश निषेध रहेछ रे, निषेध चाहिँ खै त अनि कस्तो हो त अनि यो। ल फाइनल्ली गाइज आइपुग्यो यो मुहान क्षेत्र, यो मुहान पोखरी भन्ने ठाउँ। यो माथिबाट चाहिँ उता उता बाटो चाहिँ नगरकोटको बाटो, नगरकोटबाट झर्ने बाटो हो। अब यो बाटो चाहिँ कता जान्छ थाहा छैन। यसरी मान्छेहरू भिडभाडै रहेछ है। अब यो बाटो जाउँ माथि। ए हो र, अब माथि पानी छ कि छैन भन्ने कुराहरू पनि हुँदो रहेछ यहाँनेरि है। पहिलोचोटि आएको हो बाटो चाहिँ, ध्यान दिउँ, डेन्जरै छ जस्तो छ बाटो। ए हो कति छ, म यो हेलमेट लाएर त सक्दिनँ होला नि त यत्तिकै हिँडेको नै, कि हेलमेट खोल्नु पर्यो। कुन हो कुन बाटो यो कि यो? ल गाई चाहिँ यस्तो छ, बाटो चाहिँ पुरै सङ्घर्ष गर्ने खालको बाटो रहेछ। ल मुहान पोखरी जानु भनेको सङ्घर्ष गर्नु चाहिँ लास्टै नै पर्दो रहेछ है। हेट्टे फ्ल्यात्तै गइयो त, स्ट्यामिना त छैन त, आमाम स्ट्यामिना त छैन यार। ओहो यति चढ्दै गयो त्यहाँबाट यहाँ आएको। गाइज खतरा केही गयो यार, यति पाहाड चढ्नलाई यहाँदेखि त्यहाँदेखि त तलदेखि यति आइपुगेको, खतरा केही गयो। यस्तो छ बाटो चाहिँ, अनि त्यहाँ पुगेर एकछिन बस्ने ठाउँ छ। ल त्यसो भए माथि नै छ। अब के हुन्छ
चिप्लो छ बाटो पनि अलिक चिप्लो चिप्लो नै हो बाटो चिप्लो छ नि अहिले पानीको हेटरी ल भनेको ल त्यताबाट पनि आउन मिल्ने रहेछ माथिबाट ओहो वा यस्तो पहाड आइज है भाइ आइज टाउकोमा नलगा न बल जति सबै खुट्टामा लगा अलिक सजिलो हुन्छ उकालो चढ्न स्या स्या भइसक्यो मुहान पोखरी नहुनाको हेट हो यत्रो चढिसक्यो आइजन आइजकि डराएको भाइ ल झरनाको आवाज आउँदैछ हेटेरिक थाकिसक्यो एकछिन बिसाउँ यहाँ बस्यो हेट अझै चढ्नु छ चढ उतापट्टि जस्तो आवाज आउँदैछ ल यहाँ चाहिँ 5 मिनट बसियो थाक्यो तलबाट आउँदाखेरि स्याँ स्याँ र फ्या फ्या पुरै लास्टै नै कि तपाईँको स्टामिना त फात खुलुत्तै छ मान्छेहरू पनि आउने क्रम चाहिँ पुरै तलबाट चढेको यति माथि आइयो बाटो यस्तो छ राम्रो पनि छ झरनाको अँ ए ल अलिक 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 बाटो अलिक रमाइलो आयो अब ल ल यस्तो छ है यो चाहिँ मुहान खोला हटेरी पुरै तलबाट माथि चढ्दाखेरि त अलिकति गाह्रै हुँदो रहेछ अब चाहिँ यस्तो छ ल दामी बाटो सबै कुराहरू राम्रो छ अलिकति उकालोले चाहिँ लास्टै तनाव थियो त्यहीमाथि यहाँ आउँदाखेरि पुरै कन्फ्युजन बाटै पुरै कन्फ्युजन कता कताबाट आइयो नगरकोटको बाटो हुँदै माथि गएर सोद्धै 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 गरेर आइपुग्यो जस फाइनल्ली आइसकेपछि त अब रमाइलो छ होला भन्ने छु अझै पनि पुरै एक्साइटेड हो हेर्नलाई कस्तो छ झर्ना भनेर आवाज त राम्रै आइरहेको छ अब कता हो त हामी यता कि यता कन्फ्युजन हो सोधौँ भाइ कता यता हो अँ हो ल यो बाटो रहेछ झरियो अब झन्डै झन्डै नजिक नजिक आइपुग्यो है
झर्नाको यस्तो छ बाटो भने ध्यान दिएर आउँ आउँदाखेरि ल है फाइनल्ली मुहान मुहान आइपुग्यो मान्छेहरू छन् सबैजना नुहाउँदैछन् ओहो यहाँ पनि एउटा झर्ना चाहिँ रहेछ सुकेको झर्ना रहेछ ल यही हो ठाउँ खोला त्यही हो ल है झर्ना खोला त्यही हो ल ल ल फाइनल्ली फाइनल्ली झर्ना झर्ना है झर्ला छु दामी झर्ना हल बाबा लाउँछ